Question number 51. The success of e-banking depends on के माथि डिपेन्ड हुन्छ क्या सक्सेस अफ ई ब्याङ्किङ मल्टिलेयर सिक्युरिटी सिस्टम हो कि रिस्क एन्ड सर्भिलेन्स सिस्टम अपडेटेड फ्ललेस सफ्टवेयर स्ट्रिन्जेन्ट लिगल फ्रेमवर्क त ई ब्याङ्किङमा चाहिँ मतलब मल्टिलेयर सिक्युरिटी त सिस्टम हुनैपर्छ अनि रिस्क एन्ड सर्भिलेन्स भने त्यो पनि सिस्टम त्यो पनि हुनैपर्छ र अपडेटेड सफ्टवेयर हुनुपर्छ तर लिगल फ्रेमवर्क चाहिँ नभए पनि हुन्छ किनभने ई ब्याङ्किङ गर्नको लागि सक्सेस गर्नको लागि एउटा कानुनी रूप चाहिँ त्यति इम्पोर्टेन्ट जहाँसम्म मलाई लाग्दैन तर सिक्युरिटी सिस्टम हुनुपर्छ होइन सर्भिलेन्स सिस्टम हुनुपर्छ र अपडेटेड सफ्टवेयर त झन् हुनैपर्छ त्यही भएर 1 2 3 हो यो अप्सन बी ठिक छ Question number 52. According to Fair, the term management and administration are same, different. He did not consider at all. Yeah, none of the above. Actually, Fairly management र एडमिनिस्ट्रेसनलाई एक्चुअली सेमै भनेको थियो सेमै छ भनेर भनेको थियो क्वेसन नम्बर 53 छ द फिचर्स अफ कमर्सियल पेपर आर के छ मतलब इट इज एन अनसेक्योर्ड इन्स्ट्रुमेन्ट हो इस्युड इन द फर्म अफ प्रोमिसरी नोट द highly rated corporate borrowers can raise short-term funds through this instrument. It is an additional instrument to the investing community. All of the above. Actually, यसमा यो all of the above हुन्छ किनभने एउटा यो अनसेक्युर्ड इन्स्ट्रुमेन्ट पनि हो होइन र सर्ट टर्म फन्ड्सको लागि कर्पोरेटहरूले यसलाई बोरो गर्ने पनि गर्छ र एक किसिमले यसमा प्रफिट पनि कमाइन्छ त्यही भएर यसलाई एडिसनल इन्स्ट्रुमेन्ट टु इन्भेस्टिङ कम्युनिटी पनि भनेको यसको एन्सर अल अफ द एबोभ हुन्छ Which of the following 54 number which of the following is used for international monetary transfer मतलब देश विदेशमा मनी ट्रान्सफर गर्नको लागि चाहिँ कुन युज हुन्छ भन्दाखेरि आरटीजीएस हो कि एनईएफटी हो कि स्विफ्ट हो कि नन अफ दिज हो एक्चुअली स्विफ्ट हुन्छ है त स्विफ्टको फुल फर्म चाहिँ के हो भन्दाखेरि के अरे सोसाइटी फर वर्ल्ड वाइड इन्टर ब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन म लेखिदिन्छु यो सोसाइटी for worldwide है त worldwide society for worldwide interbank financial telecommunication है त interbank financial telecommunication फाइनेन्शियल टेलिकम्युनिकेसन फेरि यसमा के अरे फाइनेन्शियल फन्ड्स ट्रान्सफर होइन नि फेरि र सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्शियल टेलिकम्युनिकेसन अब यो पनि एक्चुअली याद राखिरहौँ होइन एनइएफटी भनेको चाहिँ के हो भन्दाखेरि नेसनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर यो चाहिँ एउटा विदिन कन्ट्रीभित्रमा हुने यो हो एनइएफटी हो यसको के छ नेसनल है त नेसनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर है त इलेक्ट्रोनिक फन्ड ट्रान्सफर अब यसमा फेरि के छ भन्दाखेरि यसमा फन्ड ट्रान्सफर छ यसमा स्विफ्टको फेरि एफटीमा चाहिँ छैन नि फेरि फाइनेन्शियल टेलिकम्युनिकेसन हो यो चाहिँ एनएफटीमा चाहिँ फन्ड्स ट्रान्सफर हुन्छ है त नेसनल आरटिजिएस भनेको यो थाहा होला रियल टाइम ग्रस सेटलमेन्ट हुन्छ यसमा रियल टाइम ग्रस सेटलमेन्ट याद राख्नु है त Question number 51. One of the items is not related to e-banking. Demand draft हो कि आरटीजीएस हो कि ईसीएस हो कि एटीएम हो एक्चुअली डिमान्ड ड्राफ्ट यो त पेपरमा हुन्छ नि त काम त्यही भएर आरटीजीएसको ईसीएस आरटीजीएसको फुल फर्म त थाहा छ रियल टाइम ग्रस सेटलमेन्ट हो ईसीएसको फुल फर्म चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोनिक सायद ईसीएस एकछिन ल हेर्नुपर्छ ईसीएसको फुल फर्म इलेक्ट्रोनिक क्लियरिङ सर्भिस हो इलेक्ट्रोनिक क्लियरिङ सर्भिसेस है त ईसीएसको फुल फर्म इलेक्ट्रोनिक क्लियरिङ सर्भिसेस हो इलेक्ट्रोनिक क्लियरिङ सर्भिसेस